दर्शक महानुभाव, काम चलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार मन्त्री परिषद पुनर्गठन गर्नुभयो। जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षलाई सरकारमा सामेल गर्दै ओलीले 17 सदस्यीय मन्त्रीमण्डल गठन गर्नुभयो। नयाँ मन्त्री परिषदमा 3 जना उप प्रधानमन्त्री बनेका छन्। 3 जना उप प्रधानमन्त्रीमा अर्थमन्त्री समेत रहनुभएका विष्णुप्रसाद पौडेल, त्यस्तै गरी उप प्रधान तथा शहरी विकास मन्त्रीमा राजेन्द्र महतो र उप प्रधान तथा परराष्ट्र मन्त्रीमा रघुवीर महासेठ रहनु भएको छ। दर्शक महानुभाव, आज हामीले प्रधानमन्त्री ओलीले 17 सदस्यीय मन्त्रीमण्डल गठन गरे पछाडि बनेका मन्त्रीहरूको बारेमा जानकारी दिँदैछौँ। खास गरी उप प्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको जन्म 2016 साल मक्सिरको 15 गते स्याङ्जामा भएको हो। हालको उहाँको ठेगाना ललितपुर हो। निर्वाचन प्रणाली अनुसार उहाँ रूपन्देही 2बाट प्रत्यक्ष निर्वाचित हुनुभएको हो। 2035 असोजमा तत्कालीन मालेको पार्टी सदस्यता लिएर राजनैतिक यात्रा सुरु गर्नुभएका पौडेल 2041मा माले जिल्ला कमिटीको सचिव हुनुभएको थियो। 2047मा एमालेको केन्द्रीय कमिटी सदस्य, 49मा एमाले स्थायी कमिटी सदस्य, 71मा एमालेको उपमहासचिवमा निर्वाचित हुनुभएका पौडेल 2051मा प्रतिनिधि सभा सदस्य, 64 र 70मा संविधान सभा सदस्य र 2074मा प्रतिनिधि सभा सदस्य हुनुभएको थियो। उहाँ 2054 सालमा वामदेव नेतृत्वमा बनेको सरकारमा युवा, खेलकुद तथा संस्कृति मन्त्री बनेर सरकारमा सहभागिता जनाउनु भएको थियो। त्यसपछि 2065मा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा जलस्रोत मन्त्री, तत्कालीन एमाले अध्यक्ष झलनाथ खनाल नेतृत्वको सरकारमा रक्षा मन्त्री, 2072 सालमा केपी शर्मा ओली नेतृत्वको सरकारमा अर्थमन्त्री, केपी ओलीकै नेतृत्वको सरकारमा 2077 असोजदेखि अर्थमन्त्री रहनु भएको छ। त्यस्तै गरी उपप्रधान तथा शहरी विकास मन्त्री राजेन्द्र महतोको जन्म 2015 सालको मक्सिर 4 गते सर्लाहीमा भएको हो। उहाँको हालको ठेगाना काठमाडौँ हो। निर्वाचन प्रणाली अनुसार धनुषा 3बाट उहाँ प्रत्यक्ष निर्वाचित हुनुभएको हो। उहाँको राजनैतिक यात्रा 2047 सालमा नेपाल सद्भावना पार्टीमा आबद्ध भएर भएको थियो। सद्भावना पार्टीका प्रवक्ता, महासचिव, उपाध्यक्ष र अध्यक्ष, राष्ट्रिय जनता पार्टी राजपाको अध्यक्ष मण्डलको सदस्य हुँदै हाल जनता समाजवादी पार्टी जसपाको वरिष्ठ नेता हुनुहुन्छ। 2056मा सर्लाही 2बाट प्रतिनिधि सभा सदस्य, 2064मा सर्लाही 1बाट प्रतिनिधि सभा सदस्य, 2074 सालमा धनुषा 3बाट प्रतिनिधि सभा सदस्यमा उहाँ निर्वाचित हुनुभएको थियो। उहाँको सरकारमा सहभागिताको कुरा गर्ने हो भने 2063 सालमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री, 2065 र 66 सालमा वाणिज्य तथा आपूर्ति मन्त्री, 2068 सालमा स्वास्थ्य मन्त्री, वर्तमान सरकारमा उहाँ उपप्रधान र शहरी विकास मन्त्री बन्नु भएको छ। त्यस्तै गरी उपप्रधान तथा परराष्ट्र मन्त्री रघुवीर महासेठको जन्म 2018 साल साउनको 22 गते धनुषामा भएको हो। निर्वाचन प्रणाली अनुसार धनुषा 4बाट उहाँ प्रत्यक्ष निर्वाचित हुनुभएको हो। 2033 सालमा तत्कालीन नेकपा मालेको सदस्यबाट राजनैतिक यात्रा सुरु गर्नुभएका महासेठ 2054 सालदेखि एमाले केन्द्रीय कमिटी सदस्य, 2065 सालमा धनुषा 5बाट र 74 सालमा धनुषा 4बाट निर्वाचित हुनुभयो। उहाँ 2068मा जलस्रोत तथा सिंचाई मन्त्री भएर सरकारमा सहभागिता जनाउनु भएको थियो। 2074 फागुनदेखि 2076 मक्सिरसम्म उहाँ भौतिक पूर्वाधार मन्त्री हुनुभएको थियो। अहिले उहाँ परराष्ट्र मन्त्री बन्नु भएको छ। त्यस्तै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्नुभएका शेरबहादुर तामाङको जन्म 2025 साल चैतको 15 गते सिन्धुपाल्चोकमा भएको थियो। सिन्धुपाल्चोक 2बाट प्रत्यक्ष निर्वाचित हुनुभएका उहाँ 2040 सालमा मालेको विद्यार्थी संगठन अनेरा सभीको जिल्ला कमिटी अध्यक्षबाट राजनीतिक यात्रा सुरु गर्नुभएको थियो। 2054मा एमालेको जिल्ला कमिटी सचिव, 2059मा बागमती अञ्चल सदस्य, 2070मा सिन्धुपाल्चोक 3बाट संविधान सभा सदस्यमा निर्वाचित, 2074मा सिन्धुपाल्चोक 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। उहाँ वर्तमान सरकारको सुरुवात 2074 सालमा कानुन मन्त्री हुनुभएको थियो। 2 वर्ष अघि उहाँले राजीनामा दिएर फेरि अहिलेको सरकारमा उहाँ स्वास्थ्य मन्त्री बन्नु भएको छ। त्यस्तै गरी शिक्षा तथा विज्ञान प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठको जन्म 2015 साल असोजको 6 गते काठमाडौँमा भएको हो। निर्वाचन प्रणाली अनुसार काठमाडौँ 9बाट उहाँ प्रत्यक्ष निर्वाचित हुनुहुन्छ। उहाँ 2038 सालमा पार्टीको काठमाडौँ जिल्ला कमिटी सचिव बन्नु भएको थियो। 2042 सालमा भक्तपुर र 2046 सालमा ललितपुरको पार्टी सचिव, 2036-37 सालमा उहाँ उपत्यका समन्वय कमिटीको सदस्य, 47 सालमा अखिल नेपाल किसान सङ्घको सचिव, 2054 सालमा नेकपा एमालेको काठमाडौँ उपत्यका कमिटीको सचिव, 2054 सालमा एमालेको केन्द्रीय सदस्य बन्नुभयो। 2048 सालमा काठमाडौँ क्षेत्र नम्बर 5बाट निर्वाचित श्रेष्ठ 2051 को आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 7बाट निर्वाचित हुनुभयो भने श्रेष्ठ 2056 मा काठमाडौँ 9बाट पराजित हुनुभएको थियो। 2064 सालको पहिलो संविधान सभामा काठमाडौँ 9बाट पराजित हुनुभएका उहाँ 2074 मा काठमाडौँ 9 मा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो। उहाँ 2061 सालमा स्थानीय विकास राज्य
राज्य मन्त्री हुनुभएको थियो। वर्तमान सरकारमा 2077 असोजदेखि निरन्तर मन्त्री हुनुहुन्छ। सुरुमा शहर विकास मन्त्री, त्यसपछि शिक्षा तथा विज्ञान प्रविधि मन्त्री रहनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमवाङको जन्म 2018 साल चैतको 5 गते 5 थरमा भएको हो। प्रत्यक्ष निर्वाचित प्रणालीमा उहाँ 5 थरबाट निर्वाचित हुनु भएको हो। उहाँको राजनीतिक यात्राको कुरा गर्ने हो भने 2048 देखि 2067 सालसम्म एमाले जिल्ला कमिटी सदस्य, 2070 मा एमाले राष्ट्रिय प्रतिनिधि परिषद सदस्य, 2048, 2056 र 2074 मा 5 थरबाट प्रतिनिधि सभा सदस्यमा उहाँ निर्वाचित हुनुभयो। वर्तमान सरकारमा 2076 मक्सिर 5 गतेदेखि निरन्तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा उहाँ रहनु भएको छ। त्यस्तै गरी कानुन, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठको जन्म 2018 मा सिराहामा भएको हो। उहाँको हालको ठेगाना ललितपुर हो। उहाँ सिराहा 3 बाट प्रत्यक्ष निर्वाचित हुनु भएको हो। उहाँको राजनीतिक यात्राको कुरा गर्ने हो भने 2047 मा एमाले पार्टी सदस्यता लिनु भएको थियो। 51 सालमा जिल्ला कमिटी सदस्य निर्वाचित हुनुभयो। 54 सालको स्थानीय तहको निर्वाचनमा तत्कालीन सिराहा जिल्ला विकास समितिको उपसभापति, 70 को संविधान सभामा पराजित, 74 सालको निर्वाचनमा सिराहा 3 बाट उहाँ सांसदमा निर्वाचित हुनुभयो। सरकारमा उहाँको सहभागिताको कुरा गर्ने हो भने वर्तमान सरकारमा 2077 असोजदेखि निरन्तर मन्त्री हुनुहुन्छ। सुरुमा महिला बालबालिका तथा सामाजिक विकास मन्त्री, त्यसपछि अहिले कानुन, न्याय तथा संसदीय मामिला मन्त्री उहाँ बन्नु भएको छ। अब कुरा गरौँ ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शरद सिंह भण्डारीको। हालको ठेगाना उहाँको ललितपुर हो। प्रत्यक्ष निर्वाचन प्रणाली अनुसार उहाँ महोत्तरी 2 बाट निर्वाचित हुनुभएको हो। उहाँको राजनीतिक यात्राको कुराकानी गर्ने हो भने 2032 सालमा नेपाल विद्यार्थी संघमा आबद्ध हुनुभएका उहाँ 2036 सालदेखि नेपाली कांग्रेसमा आबद्ध भई सक्रिय हुनुभयो। बहुदलीय व्यवस्थापछि पञ्चायती राजनीतिमा नजिक, 2051 पछि पुनः कांग्रेसको राजनीतिमा सक्रिय, मधेस आन्दोलनपछि मधेसी जनअधिकार फोरममा आबद्ध, राजपाको अध्यक्ष मण्डलको सदस्य हुँदै हाल जसपाको नेता हुनुहुन्छ। 2038 र 43 मा राष्ट्रिय पञ्चायत सदस्यमा निर्वाचित, 2051 मा स्वतन्त्र उम्मेदवार र 65 मा कांग्रेसबाट प्रतिनिधि सभा सदस्य निर्वाचित, 2064 मा महोत्तरी 4 बाट संविधान सभा सदस्य र 2074 मा प्रतिनिधि सभा सदस्यमा महोत्तरी 2 बाट निर्वाचित हुनुभएका भण्डारी 2045 सालदेखि हालसम्म राज्य मन्त्री सहित 15 पटक मन्त्री हुनुभयो। वर्तमान सरकारमा उहाँ ऊर्जा मन्त्री रहनु भएको छ। अब खानेपानी मन्त्री अनिल झाको कुराकानी गरौँ। 2024 साल असोज 15 गते रौतहटमा जन्मिनु भएका अनिल झा अहिले हालको ठेगाना उहाँको काठमाडौँ हो। प्रत्यक्ष निर्वाचित प्रणाली अनुसार रौतहट 1 बाट निर्वाचित उहाँ नेपाल सद्भावना पार्टी, निकट विद्यार्थी संगठन, नेपाल विद्यार्थी मञ्चको संस्थापक केन्द्रीय अध्यक्ष हुनुहुन्छ। तत्कालीन राष्ट्रिय जनता समाजवादी पार्टी, राजपा नेपालको अध्यक्ष मण्डलको सदस्य र हाल जसपाको नेता हुनुभएका अनिल झा 2064 मा समानुपातिकका तर्फबाट संविधान सभा सदस्य, 2074 मा रौतहट 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका उहाँ 2068 मा उद्योग मन्त्री हुनुभएको थियो भने अहिलेको सरकारमा खानेपानी मन्त्री रहनु भएको छ। अब श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्री विमल श्रीवास्तवको कुरा गरौँ। उहाँको जन्म 2007 सालमा रौतहटमा भएको हो। उहाँको हालको ठेगाना काठमाडौँ हो। प्रत्यक्ष निर्वाचित प्रणाली अनुसार पर्सा 2 बाट निर्वाचित हुनुभएका उहाँ 2025 सालमा ठाकुरराम क्याम्पसको विद्यार्थी युनियनबाट राजनीतिक जीवनको आरम्भ गर्नु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिमा सक्रिय, हाल जसपाको नेता। 2074 मा पर्सा 2 मा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका उहाँ पहिलो पटक नेपाल सरकारको श्रम तथा रोजगार मन्त्री बन्नु भएको हो। अब संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अरगरियाको कुराकानी गरौँ। 2034 साल असोज 27 गते धनुषामा जन्मिनु भएका अरगरिया हालको ठेगाना ललितपुर हो। उहाँ प्रत्यक्ष निर्वाचित प्रणाली अनुसार धनुषा 2 बाट निर्वाचित हुनु भएको हो। 2062-63 अघि नेपाली कांग्रेस निकट विद्यार्थी संगठनमा आबद्ध हुँदै कांग्रेसमा सक्रिय रहनुभएका अरगरिया 2062-63 को जनआन्दोलनपछि मधेसी जनअधिकार फोरममा आबद्ध हुनुभयो। फोरमबाट विभाजन भएको फोरम लोकतान्त्रिकको धनुषा जिल्ला अध्यक्ष, केन्द्रीय सदस्य, विदेश विभाग प्रमुख रहँदै हाल जसपाको केन्द्रीय सदस्य हुनुहुन्छ। अरगरिया पहिलो पटक संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बन्नु भएको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री लक्ष्मणलाल कर्णको कुराकानी गरौँ। उहाँको जन्म 2003 साल चैतको 15 गते पर्सामा भएको हो। उहाँको हालको ठेगाना काठमाडौँ हो। निर्वाचन प्रणाली अनुसार प्रत्यक्ष निर्वाचित पर्सा 4 बाट उहाँ हुनुभएको छ। राजनीतिक यात्राको कुरा गर्ने गर्दा 2040 सालमा सद्भावना परिषदको सचिव, 2047 मा सद्भावनाको केन्द्रीय सदस्य, 48 मा सद्भावनाको उपाध्यक्ष, हाल जसपाको नेता। 2064 र 70 मा समानुपातिक तर्फबाट संविधान सभा सदस्य हुनुभएका उहाँको
सरकारमा सहभागिता, भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्रीमा भएको छ। त्यस्तै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री चन्दा चौधरीको कुराकानी गरौँ। जन्म उहाँको 2031 साल साउनको 3 गते महोत्तरीमा भएको हो। उहाँको हालको ठेगाना काठमाडौँ हो। उहाँ निर्वाचन प्रणाली अनुसार समानुपातिकमा निर्वाचित हुनुभएको हो। राजनीतिक यात्राको कुराकानी गर्दाखेरि चौधरीको 2062-63 को जनआन्दोलनपछि राजनीतिमा सक्रिय भएको पाइएको छ। कङ्ग्रेसबाट राजनीति सुरु गरेर सद्भावना हुँदै तराई मधेस लोकतान्त्रिक पार्टीमा आबद्ध हुनुभएकी उहाँ हाल आएर जसपाको नेत्री हुनुहुन्छ। 2074 सालमा समानुपातिक तर्फबाट प्रतिनिधि सभामा उहाँ सदस्य हुनुभएको हो। पहिलो पटक उहाँ नेपाल सरकारको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्नु भएको छ। युवा तथा खेलकुद मन्त्री इकबाल मिया 2026 साल जेठ 15 गते बारामा जन्मिनु भएको। उहाँको हालको ठेगाना काठमाडौँ हो। प्रत्यक्ष निर्वाचित 12/4बाट उहाँ निर्वाचित हुनु भएको हो। त्यस्तै गरी राजनीतिक यात्राको कुरा गर्दा 2043 सालमा अनेरा समितिको सदस्यता, 2060 सालदेखि 2071 सालसम्म नेकपा एमालेको जिल्ला स्तरमा बुद्धिजीवी कमिटीमा सल्लाहकार, 2073 मा तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टीमा आबद्ध, राजपा नेपालको केन्द्रीय सदस्य हुँदै हाल जसपाको नेता। 2074 सालमा 12/4बाट प्रतिनिधि सभामा सदस्यमा निर्वाचित। सरकारमा पहिलो पटक उहाँ युवा तथा खेलकुद मन्त्रीको भूमिकामा आउनु भएको छ। त्यस्तै गरी ऊर्जा, जलस्रोत तथा सिंचाई राज्यमन्त्री चन्द्रकान्त चौधरीको कुराकानी गरौँ। 2004 सालमा सप्तरीमा उहाँको जन्म भयो। हालको ठेगाना काठमाडौँ हो। निर्वाचन प्रणालीमा उहाँ प्रत्यक्ष निर्वाचित हुनुभएको हो सप्तरी 3बाट। 2018 सालदेखि 2046 सालसम्म प्रधान पञ्चको रूपमा कार्य गरेको उहाँसँग अनुभव छ। त्यस्तै गरी 2046 सालको आन्दोलनपछि गाउँ विकास समितिको अध्यक्षमा निर्वाचित हुनुभयो। त्यसपछि नेपाली कङ्ग्रेसमा आबद्ध भएर राजनीतिमा सक्रिय, पछि कङ्ग्रेस परित्याग गर्दै मधेस आन्दोलनमा सक्रिय, राजपा हुँदै हाल जसपाको नेता। 2074 सालमा सप्तरी 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित। पहिलो पटक उहाँ ऊर्जा, जलस्रोत तथा सिंचाई राज्यमन्त्री बन्नु भएको हो। त्यस्तै गरी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक राज्यमन्त्री रेणुका गुरुङको जन्म 2024 साल माघको 7 गते खोटाङमा भएको हो। हालको ठेगाना काठमाडौँ हो। उहाँ समानुपातिक निर्वाचन प्रणाली अनुसार निर्वाचित हुनुभएको हो। उहाँको राजनीतिक यात्राको कुराकानी गर्दा 2074 सालमा सङ्घीय समाजवादी पार्टीको टोखा नगर कमिटीमा अध्यक्षबाट राजनीतिमा सक्रिय हुनुभएका उहाँ हाल जसपाको नेत्री हुनुहुन्छ। 2074 सालमा समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य बन्नुभएकी उहाँ अहिले पहिलो पटक महिला, बालबालिका तथा ज्येष्ठ नागरिक राज्यमन्त्री बन्नु भएको छ। दर्शक महानुभाव, हामीले आज नेपाल सरकार अथवा ओली सरकारका 16 मन्त्रीहरूलाई यहाँहरूमाझ परिचय गरायौँ, जो पटक पटक मन्त्री बन्नु भएको छ, राज्यको विभिन्न मन्त्रालयहरूमा पुग्नु भएको छ, सँगसँगै जो पहिलो पटक मन्त्रालयहरू सम्हालिरहनु भएको छ उहाँहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना छ। तर यो सरकार काम चलाउ सरकार हो र राजनीतिक खिचातानीका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सत्ता जोगाउनका लागि जसरी जसपाका यति धेरै मन्त्रीहरूलाई सरकारमा भित्र्याउनु भएको छ, उहाँहरूप्रति तपाईलाई आज हामीले प्रस्तुत गरेका 16 जना मन्त्रीमा सबैभन्दा मनपर्ने मन्त्री को अथवा सबैभन्दा मन नपर्ने व्यक्ति मन्त्री को हो त्यो कुरा लेखिदिनु होला। कुन मन्त्रीले अलिकति राम्रो काम गर्ला जस्तो लाग्छ, कुन मन्त्रीले राम्रो काम गर्दैन जस्तो लाग्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।